मेन समस्या चुनौती मुद्दा र आवश्यकता के हो? आम नगरपालिकाहरुको पहिलो त यो संघीयताको जुन एउटा अधिकार छ त्यो स्थानीय तहसम्म चाहिँ स्वतस्फूर्त पुग्नुपर्छ र यसमा जनताका प्रबल समस्याहरू हुन्छन्। नगरपालिका भनेको स्थानीय तहसँग सिधै लक्षित समुदायसम्म पुग्ने एउटा स्थानीय सरकार भएको नाताले अब धेरै कार्यक्रम बजेट नीति हैन त्यसमा सङ्घमा बनेका ऐन कानुनहरू कार्यविधिहरूले मात्र नपुगेर स्थानीय तहमा पनि कतिपय स्थानीय जनताका आवश्यक अनुसार हामीले कानुन ऐन र कार्यविधिहरू पनि बनाएर अगाडि बढ्नुपर्ने हुन्छ र सङ्घीयताको जुन खालको मर्म भावना छ त्यो अनुसारको स्थानीय तहसम्म बजेट नीति र कार्यक्रमहरू स्थानीय सरकारले आफैले त्यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ त्यो पुरा गर्न सक्यो भने सङ्घीय सरकारले चाहिँ सिधै स्थानीय तहलाई अधिकार दियो भने त्यसमा हामी अझ चाहिँ सुशासित होइन त्यसमा चाहिँ अब अधिकारका कामहरू गर्न र कानुन न्याय र सुशासनका कुराहरूलाई चाहिँ अलि व्यवस्थित गर्न सक्छौँ भन्ने लाग्छ। जस्तो विगतमा पनि यिनै समस्याहरू देखिएका थिए हजुर, मेयर उपमेयरहरूले पनि यही प्रश्न गर्नुहुन्छ एकदम तर समाधान भएन हजुर, जनताले तपाईँहरूमा प्रश्न पनि भयो हजुर, चुनौती तपाईँलाई पनि छ पाँच वर्षको कार्य एकदम छ हजुर, के गर्न चाहन्छ? अब यसमा यो चुनौतीलाई हामीले म त पुरानो पनि हुँ उपप्रमुख, मैले 74 पनि निर्वाचित भएर धेरै त्यस्ता अप्ठ्यारा कुराहरूलाई सहज बनाउनलाई कतिपय कानुनहरू पनि कार्यविधिहरू पनि निर्माण गरेर हामी अगाडि बढ्यौँ र यसमा अझ सहज बनाउन चाहिँ यो स्थानीय तह नगरपालिकाहरूलाई चाहिँ विशेष गरी यो नेपाल नगरपालिका सङ्घ जुन छ यो नगरपालिका सङ्घले चाहिँ अब नगरपालिकाभित्र भएका न्याय सुरक्षा सुशासन विकास समृद्धि यी सबै कुराहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ आज जुन हामी राष्ट्रिय सभामा पनि यहाँ उपस्थित छौँ र अब त्यस्ता कुराहरू जो हामीमा अझै पनि कुण्ठा भएका त्यस्ता अधिकारहरू छन् ती अधिकारहरूलाई अझ सुशासित र सुनिश्चित गर्नको लागि पनि यो राष्ट्रिय अधिवेशनले चाहिँ यो नगरपालिकाहरूको हकहित र सुरक्षा र सुव्यवस्थित गर्ने कुराले पनि आजको यो राष्ट्रिय अधिवेशनबाट पनि धेरै कुराहरू हामीले अगाडि बढाउनेछौँ र विशेष गरी हिजो गरेका कामका अनुभवको आधारमा अब हामीले बाँकी गर्नुपर्ने त्यस्ता नयाँ कार्यक्रम योजनाहरू कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि हामी प्रस्तावको रूपमा पनि अगाडि बढाउने आजको यो कार्यक्रमको यो मर्म भावना पनि छ र यसलाई अझ दरिलो होइन र यसलाई अझ व्यवस्थित बनाउनको लागि अनुभवको आधारमा पनि हामीले अब धेरै हाम्रा एजेन्डाहरू पनि छन्। मलाई लाग्छ हामी यो कार्यक्रममा पनि ती एजेन्डाहरू प्रस्तुत गर्नेछौँ र अलि स्थानीय तहलाई स्वायत्त बनाउनको लागि हाम्रो प्रमुख भूमिका रहनेछ।